तपाईहरु सबैलाई जय मसीह। हामी वचन लिएर आएको छु आज तपाईहरुको बीचमा। प्रभुलाई धन्यवाद भएको होस्। आजको यस्तो यो संकटको समय, संकटको दिनमा हामीलाई प्रभुले अलिकति सुरक्षा दिएर लगिराख्नु भएछ हैन। मानिसहरू दिन प्रतिदिन मानिसको मृत्यु दरहरू यो संसारमा बढिरहेको समयमा हामी प्रभुको जनलाई चाहिँ आयु परमेश्वरले प्रतिदिन थपी लगाउनु भएको छ। त्यही तपाईँ हामी सबैले हाम्रो अन्तरस्करणदेखि चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। हालेलुया। तपाईँको बिचमा वचनमा जानेछु। आजको वचन चाहिँ तपाईँको बिचमा हामीले यस वर्षको हाम्रो थिम चाहिँ के छ? डबल आशिष छ। यो डबल आशिषलाई तपाईँले भण्डार कसरी गर्नु हुँदैछ? आज भण्डारको विषयमा हाम्रो आदरणीय गुरुबा एल्डर बुवाहरूले एकदम मिठो वचनहरू लिएर हामीलाई बाँडिराख्नु भएछ। तर हामी डबल आशिषको एउटा अभिषेक, परमेश्वरको डबल आशिष एउटा अभिषेकको जनले हाम्रो जीवनमा हामीले भण्डारण कसरी गर्दैछौँ? यदि त्यो भण्डारण सही छैन भने हाम्रो जीवनमा के आउँदछ त? आज तपाईँहरूको बिचमा आज यो विषयमा म अगाडि बढ्नेछु। अनि आजको वचनलाई चाहिँ तपाईँहरूको बिचमा एउटा रोजाइ या छनौट भनेर मैले निकालेको छु। अनि यो वचन चाहिँ तपाईँको मैले बाइबलको चाहिँ न्यायकर्ताको पुस्तकबाट तपाईँको बिचमा मैले निकालेको छु, जसमा कि इजरायली जातिहरूले परमेश्वरको विरुद्धमा जुन चाहिँ दुष्ट कार्यहरू गरेको कारणले गर्दाखेरि पेलिस्तीहरूको हातमा चाहिँ 40 वर्ष चाहिँ परमेश्वरले सुम्पिनु भएको छ। जुन इजरायलीको 12 घरानाको कुलभित्र दान कुलबाट चाहिँ हैन, अनि एकजना मनो भन्ने व्यक्ति जो निसन्तान थिए, त्यो परिवारभित्रबाट परमेश्वरले अचम्मको काम त्यहाँनिर गरेको हामी चाहिँ वर्णन पाउँदछौँ। अनि उहाँ एउटा निसन्तान परिवार छ, त्यो बीचबाट चाहिँ इजरायलीहरूले जुन गरेको दुष्ट कार्य गर्दाखेरि त्यो पेलिस्तीहरूले चाहिँ उनीहरूको जीवन बिचमा धेरै सङ्कट समस्याहरू ल्याइरहेको घडीमा चाहिँ उहाँको निसन्तान हुने व्यक्तिबाट चाहिँ एउटा छुटकाराको काम गर्नलाई तयारी गर्नु भइरहेछ। अनि त्यो कुरो चाहिँ जब अनि हामीले हामी हेर्नुभन्दा पनि तपाईँको पहिला म अगाडि अलिकति बोल्छु अनि छोटो वचन ठ्याक्क गरेर म सक्छु वचनको बोल चाहिँ। अनि यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने सिमसनको जीवनी हो खास। अनि यो चाहिँ जब उसको बुवा र आमा एउटा निसन्तान हुँदा परमेश्वरले चाहिँ उसको आमासँग करार बाँधेको पाउँदछौँ यहाँभित्र कि तिमी एउटा सन्तानबिन छौ, तर तिम्रो जीवनमा तिमी दुवैको जीवनबाट एउटा म सन्तान एउटा छोरा तिमीहरूको बिचमा परमेश्वर दिनुहुँदैछ। अनि त्यो छोराको लागि तिमी एउटा शुद्ध पवित्र हो, कुनै अशुद्ध चिजहरू नखाऊ, कुनै माग मदिरा भन्ने चिजहरू नपिऊ भनेर त्यहाँनिर चाहिँ स्वर्गदूतबाट एउटा दर्शन भएको छ। अनि त्यो मुताबिक अनुसार उनीहरूले त्यो काम गर्दछ। अनि गरेपछि सिमसनको जन्म हुँदछ यहाँ अघि सिमसनको जन्म हुँदछ, जसले इजरायलीमा 20 वर्ष अगुवाई गरेको हामी यहाँ पढ्न पाउँदछौँ। प्रियजनहरू, आज हामी मण्डलीमा रहेको हामी यो चाहिँ वचन चाहिँ के भने परमेश्वरले सिमसनको जीवनीबाट हाम्रो जीवनमा चाहिँ ती उहाँले गर्नुभएको कार्यहरूको जुन चाहिँ जे छ घटनाहरू, त्यो बिचबाट हामी कसरी बस्ने त? तपाईँ र मलाई त यो वर्षको थिम डबल आशिषको कुरो आइसकेको छ, पाइसकेको छौँ। त्यसको अभिषेक हामीसँग आइसकेको छ। तर त्यो अभिषेकलाई तपाईँ र मैले भण्डारण कसरी गर्दछौँ त? आज यो जीवनमा हामी सिमसनको जीवनबाट हेरेर तपाईँहरूलाई चाहिँ म उदाहरण दिँदै जानेछु। सिमसन यस्तो खालको व्यक्ति थियो जसले एउटा आलो भर्खर मरेको गधाको एउटा बङ्गारा चाहिँ निकालेर चाहिँ 1000 जना व्यक्तिलाई ऊ एक्लैले मारेको छ। अनि एउटा जवान सिंहलाई चाहिँ उसले हैन, त्यो सिंहकोलाई चाहिँ के उसले पक्रेर उसले लसार पसार गरेर एउटा बाख्रा भेडाको पाठा जस्तो गरेर उसले मारेको त्यहाँनिर पाउँदछौँ। त्यो 300 वटा स्यालहरूलाई चाहिँ उसले समातेर जोडी बनाएर पुसर बाँधेर चाहिँ त्यहाँनिर पेलिस्तीहरूको त्यो चाहिँ जुन चाहिँ खेतीबाडीमा चाहिँ उनीहरूको अन्नपानीमा चाहिँ त्यो स्यालहरूद्वारा चाहिँ एउटा राँको लगाएर चाहिँ त्यो जलाएर सखाप बनाएको छ। त्यो शक्ति कहाँबाट आएको छ त?
परमेश्वरले दिनुभयो। डबल आशिषको कुरो हामी डबल आशिष कहाँबाट आएको छ? आज हामी हाम्रो आदरणीय गुरुबा एल्डर बुवाले दिइरहनु भएको छ, त्यो परमेश्वरबाट आएको हो। आज तपाईँ र मलाई डबल आशिषको अभिषेक भइसकेको छ प्रियजनहरू। तर यो तपाईँ र मैले थाहा गर्नुपर्दछ। आज सिमसोनको जीवनमा 20 वर्ष सेवाकाई गर्ने मानिसलाई धुलोमा दुष्ट शैतानले मिलाएको छ र तपाईँ र म एकदम सावधान रहनुपर्छ हामी प्रभुको जनहरू। आज यसले चाहिँ तपाईँ र मलाई यो चाहिँ एउटा सचेत गर्नका लागि यो वचन परमेश्वरले हामीलाई दिनुभएको छ। अनि हामीले जानेछौँ कि अब यो वचनको लागि तपाईँमा जान्छ, किनभने त्यस्तो 1001 जना व्यक्ति मार्ने व्यक्तिलाई परमेश्वरको जब आत्मा पस्छ भने त्यो शक्ति उहाँले पाउनु भएको छ भने त्यो शक्ति आज तपाईँ मलाई दिनुभएको छ। तर हामी 1000 जना मार्ने शक्ति होइन, तर 1000 जनाले 1 जनाले 1000 हजारौं जनालाई परमेश्वरको समीपमा सुसमाचार सुनाएर उहाँलाई प्रभुको वेदीमा ल्याउने जीवन हामीलाई प्रभुले दिनुभएको छ। हालेलुया। आज तपाईँ र मैले यो काम गर्नु पर्दैछ। यो अभिभावक प्रभुले हामीलाई दिनुभएको छ। आज हामीले यो वर्षको हाम्रो थिममा डबल आशिष तपाईले कतिको महसुस गर्नुभएको छैन म जान्दिनँ, तर प्रभु तपाईहरुसँग हुन्छ, प्रभु जान्नुहुन्छ र तपाईसँग जानुहुन्छ। तर म चाहिँ डबल आशिष पाएको छु मेरो जीवनमा। त्यही भएर आज म यहाँ जानेछु, यहाँ हेर्नेछौँ कि परमेश्वरले दिनुभएको अभिषेकलाई मान नगर्दा र व्यवस्था गर्दाखेरिको जीवन के हुन्छ? तपाईहरुको जीवनमा डबल आशिषको कुरो त भइरहेको छ, पाइराख्नु भएको छ। अब त्यसको तपाईहरु व्यवस्था गर्नुहुन्छ भने तपाईहरुको जीवनमा कस्तो परिणाम आउँदछ त? अब हामी यहाँबाट हेर्नेछौँ है त। तपाईहरुको बीचमा म जानेछु, यहाँ हामी हेर्नेछौँ। तपाईलाई अघि मैले भनिहालेँ, हामीले यो न्यायकर्ता 15 को 15 मा हामीले हेर्यौँ 1000 जना मानिसको जीवनी तपाईले हेर्नुहुन्छ त्यहाँनिर हैन। एउटा भर्खर मरेको गधाको एउटा त बङ्गालाबाट चाहिँ उले हतियार काहीँ के पाएन, तर मानिसले एट्याक गर्दाखेरि चाहिँ उहाँले ती 1000 जनालाई मारेर चाहिँ एउटा विजयको जीवन जिएको हामी पाउँदछौँ। र फिलिस्तिनीहरूको लागि चाहिँ एकदम यो चाहिँ डरलाग्दो कुरो थियो। अनि यो चाहिँ किन भन्दाखेरि यिनीहरूले एकदम इजरायली घरानालाई चाहिँ एकदम उनीहरूको हातमा कब्जामा परेको हुनाले उनीहरूले सबै उनीहरूसँग चाहिँ एउटा दासत्वको हिसाबले हेर्दथ्यो। तर परमेश्वरले कहिले पनि उहाँको भय मान्छ, उहाँको वचनमा हिँड्छ भने उसलाई दासत्वमा राख्नु न। तर यहाँनिर चाहिँ 40 वर्षको कुरो राखेको छ। तर अब उसको जीवनभित्र चाहिँ एउटा दान कुलको घरानाबाट चाहिँ सिमसनको जन्म भएर चाहिँ त्यहाँनिर इजरायलबाट छुटकारा दिनका लागि परमेश्वरले तयार गर्नुभएको एउटा नाजिर भनेर त्यहाँनिर चाहिँ उसको आमा बुवाले भनेको पाउँदछौँ कि ऊ एउटा नाजिर हो। नाजिरको अर्थ चाहिँ त्यहाँ चाहिँ एउटा संरक्षक, कसैको निम्ति इजरायली जातिहरूको एउटा संरक्षक भएर ऊ आएको हो। अनि उसको जीवनमा जब उसले 20 वर्षको यो सेवाकाई गर्दाखेरि उसको जीवनमा गरेको कार्यहरू जुन छ, यो सेवाकाईले चाहिँ त्यहाँ धेरैको जीवनमा एउटा आशिषको कुरो ल्याएको छ। तर 20 वर्ष सेवाकाई गर्ने व्यक्तिको जीवनलाई चाहिँ श्राप आएको छ। अब हामी यो जानेछौँ श्राप चाहिँ कसरी त्यहाँनिर आएको छ भन्ने कुरो अब तपाईहरुको बिचमा म हेर्दै जानेछु। यहाँ चाहिँ 20 वर्ष सेवाकाई भित्र चाहिँ एउटा श्राप आउनु कारण चाहिँ के छ भन्दाखेरि तपाईहरुको हाम्रो बिचमा पनि यो कुरो आउँदछ। हेर्नुस्, यो चाहिँ न्यायकर्ताको 16 को 4 त्यहाँ हेर्यौँ भने एउटा त्यहाँनिर के छ, त्यहाँनिर चाहिँ हेर्यौँ भने तपाईँ हामीले त्यहाँ हेर्यौँ भने 16 को 4 भित्र त्यहाँ हेर्यौँ भने तपाईहरु पढ्नुहुन्छ भने एकपल्ट पढिदिनुहोस् त 16 को 4 लाई। केही समयपछि सिमसोन सोरकको बेसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। हेर्नुस्, अनि जो दलिला एउटा फिलिस्तिनी एउटा नारी हो ऊ चाहिँ हैन। अनि ऊ चाहिँ एउटा के छ भने यो फिलिस्तीहरूको बीचमा यो नारीले चाहिँ एउटा विश्वासघाती काम गरेको त्यहाँनिर पढ्न पाउँदछौँ। उसलाई चाहिँ त्यहाँ फिलिस्तीहरूको त्यहाँका मुखियाहरूले चाहिँ के गरेको हुन्छ भने 11,100 चाँदीको सिक्का तिमीलाई दिन्छौँ, तर त्यो सिमसनको जीवनमा त्यो महाबल कहाँबाट आएको छ त्यो चाहिँ तिमीले पत्ता लगाऊ। अब तिमीले कसरी हुन्छ? र उसले चाहिँ एउटा यहाँनिर एउटा प्रेम जालको कुरोमा फसाएको, किन ऊ एउटा विवाहित पुरुष हो पहिल्यैदेखिको।
तर अहिले अर्को कुरो आउँदैछ यहाँ। त्यो हामी अगुवाको जीवनबाट हो। तपाईँहरू सबै अगुवा हुनुहुन्छ यहाँ। तपाईँहरू नसोच्नुहोस् पास्टर एल्डर ठिकै छ अगुवा, तपाईँ सबै प्रभुको काम गर्ने तपाईँ चाहिँ एउटा अगुवा हुनुहुन्छ। त्यही भएर तपाईँहरूको जीवनमाथि आज जसरी सिमसनको जीवनमाथि यो कुरोहरू घटना घट्दैछ, यो घटना अब म यहाँ विवरण म प्रस्तुत गर्दै लानेछु कि उसको जीवनमा उहाँले गरेको कार्य र अचम्म उदेको कामहरू उहाँको जीवनबाट हुँदा हुँदै पनि बिचमा सिमसनले चाहिँ एउटा उसको रोजाइ कहाँ पुग्यो, अन्य घरानामा, अन्य जातिको नारीहरूमा त्यहाँनिर उसको जीवन पुगेको छ। अनि त्यहाँ ऊ एउटा प्रेममा फसेको कुरो पाउँदछौँ। तर त्यो प्रेममा फसाउने चाहिँ हाम्रो जीवनमा आज तपाईँ र मलाई चाहिँ आज यो तपाईँ र मेरो जीवन पनि लागु हुन्छ प्रियजनहरू। त्यही भएको कारणले गर्दाखेरि जब यो कुरो उहाँको जीवनमा आयो अनि त्यो नारीसँग यति लीन भयो कि उसको जीवनमा यत्रो महाबल आउने शक्ति कहाँबाट पाएको छ भन्दाखेरि उसले कसैलाई बताएको थिएन। उसले गरेको कार्यले हामी हेर्छौँ 1000 मानिस मारेको, 300 स्यालद्वारा चाहिँ त्यो फिलिस्तीहरूको चाहिँ अन्न बाली सबै सत्यनाश बनाएको त्यहाँ पाउँदछौँ होइन। एउटा जवान सिंहलाई मारेर चाहिँ लक्षर पछाडि मारेको पाउँछ भने त्यो शक्ति कहाँबाट छ? परमेश्वरबाट छ। परमेश्वरले तपाईँ र मलाई दिएको अभिषेकलाई यदि अवहेलना गर्दछौँ भने, परमेश्वरबाट तपाईँ पाउनुभएको सानो आशिषलाई तपाईँ धन्यवादी दिनु सक्नुहुन्न भने त्यहाँनिर चाहिँ के हुन्छ? शैतानले मौका पाउँदछ। अनि शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा त्यो काम गरेपछि हाम्रो आत्मिक जीवन चाहिँ के हुन्छ? नाश भएर जान्छ। अनि हाम्रो जीवन जब नाश हुन्छ भने हामी हाम्रो आत्मिकी दाजुभाइहरूसँग मण्डली परिवारमा परमेश्वरको वेदीमा आउने मनहरू के छ? टुट्दै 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 जाँदछ। जब जाँदछ त हामी ट्याक्कै के छौँ? शरीरको अभिलाषातिर डुब्न जान्छ। अनि हाम्रो जीवनबाट अनि तपाईँ र मेरो जीवन हरेक कार्यहरू एउटा यो त उदाहरण मात्रै हो सिमसनको एउटा प्रेमको कुरो। तर तपाईँ र हामीलाई धेरै कुरोले हामीलाई छोप्दछ। लोभको, आत्मडाहको, रिसको होइन हरेकले भेट्दछ। तर तपाईँ र मलाई परमेश्वरले ती कुरोबाट निकालेर आज प्रभुको वेदीमा हामीले एउटा डबल आत्माको अभिषेकमा परमेश्वरले राख्नुपर्छ। त यो कुरो चाहिँ तपाईँले मैले प्रभुलाई धन्यवादी दिँदै आजको दिनहरूमा उहाँको समीपमा बढ्नुपर्छ। अनि यो चाहिँ एउटा सिमसनको जीवन भएको घटनाहरू चाहिँ हाम्रो जीवनमा उहाँले एउटा परमेश्वरले उदाहरण दिनुपर्छ कि यस्तो नहो भनेर। यहाँनिर हामी हेर्नेछौँ जब सिमसोन यति शक्तिशाली व्यक्ति भएको मानिसले जब एउटा दलिला एउटा नारी जो छैन यो फिलिस्ती जातिको नारी अन्य घरानाको जो चाहिँ परमेश्वरको लागि उचित छैन त्यस्तो ठाउँमा गएर चाहिँ उसले त्यो प्रेमको सम्बन्ध राखेको पाउँदछौँ। प्रियजन हो तपाईँहरू जवान छोराछोरीहरू, जवान दाजुभाइ बहिनी थुप्रोजना हुनुहुन्छ। हेर्नुहोस् तपाईहरू आफ्नो कर्मको लागि आज कतिको मण्डलीमा घोडा टेकेर प्रार्थना गर्नुहुन्छ, म जस्तो छु प्रभु मेरो जीवनको मेरो जो जीवन साथी छ तपाईले चुन्नु भएको करण छ त्यो म जस्तै एउटा शक्तिशाली परमेश्वरको भयमा जिउने हुनु पर्दछ भन्नु भने परमेश्वर त तयारी गर्नुहुन्छ। तर आज तपाईले रूप रङको कुरोबाट हेरिराख्नु पर्छ, त्यहाँ रूप र रङै आउँदछ। तपाईको अस्ति हामीले हाम्रो भाइले सुनाउँदै हैन हाम्रो जीवनमा चाहिँ के छ मृत्यु र जीवन छ हैन। हितोपदेश हामीले 18 को 21 लाई हेर्नु त्यो पाउँछौँ। तर तपाईले जस्तो बोल्नुहुन्छ परमेश्वर त्यस्तै पाउँछ। तपाई एउटा आत्मिक उन्नतिमा बढेको छोरा हुन्छ, तपाईको कर्म तपाईहरु अहिले सिंगल हुनुहुन्छ, तपाईको जीवन साथीको लागि त्यस्तै कर्म माग्नुहोस्। बाइबलले भन्छ एउटै जुवामा नारेको जीवन साथीको जरुर पर्दछ। तर आजको छनौट जसरी बाइबलमा जसरी सिमसनको एउटा छनौट छ, यो छनौटले जीवनमा नाश ल्याउँदछ, बर्बाद ल्याउँदछ। त्यही भएको कारणले गर्दाखेरि तपाईहरुको बीचमा तपाईलाई चाहिँ हामीले यो वर्षको डबल आशिषको यो अभिषेकको जीवन पाइरहेको हामी छोराछोरीमाथि यो किसिमको विपदहरू नआओस्, यसलाई भण्डार गर्न सक्नुभएको छ भनेर म आज यो वचन तपाईको बिचमा एउटा चाहिँ के छ बीचमा मैले ल्याइरहेको छु। अनि यहाँनिर जब यो न्यायकर्ता 16 को 4 देखि हामीले 13, 14 सम्म 15 सम्म हेर्दै गयौं भने त्यहाँनिर उनले उसको मायामा डुबेर धेरै त्यो रहस्य कुरो खोल्नका लागि धेरै त्यहाँ त्यो दलिला एउटा नारीले चाहिँ काम गरिरहेको हुन्छ, तर त्यो सफल भइरहेको हुँदैन। अन्तिममा के हुन्छ भने त्यो नारीले
तीनपल्ट मलाई यसरी इन्कार गर्नु, मैले तपाईँसँग एउटा प्रेम, मलाई माया गर्नु हुँदैन रहेछ, यो गर्नुहुन्छ भने उसले धेरै बाहना बनाएको छ। उसले लास्टमा उसले बताएको हामी पाउँदछौँ। त्यहाँनिर हेऱ्यौँ भने अब तपाईँलाई अब बताउने कुरो छ। अब उसको विनाश आउने कारणहरू के रहेछ त्यहाँ हामी बताउने छ है त। न्यायकर्ता 16:17 त्यहाँ हेऱ्यौँ भने 17 तपाईँले त्यहाँ हेर्नुहोस् अघि त्यहाँ म यो किनभने तपाईँहरू त्यो 4, 5, 6, 7, 8, 9, 10, 11, 13 हेऱ्यौँ भने त्यहाँनिर उहाँले गर्नुभएको कार्य एउटा लिप्त भएर एउटा प्रेममा डुबेको मानिसको कहानीहरू त्यहाँभित्र छ। त्यो कहानीलाई हामी खोल्दैनौँ, तपाईँ हामी हेर्नेछौँ। तर त्यो कहानी चाहिँ प्रेम र प्रेमिका भएपछि त्यो बिचको एउटा रहस्य कुरो चाहिँ खोल्दछ। कसरी? शैतान बाठो छ, चतुरो छ शैतान। शैतानले तपाईँ र मेरो हरेक कुरो बुझ्दछ। हामी कुन प्रकारको मानिस हौँ शैतानले सबै जान्दछ। हामीले यो प्रेरितको पुस्तक हेर्नु, तपाईँलाई म भन्छु 19 को त्यो 13 र 16 भित्र हेर्नुहोस्। त्यहाँ शैतानले के भन्छ? दुष्ट आत्मा बसेको व्यक्तिभित्र त्यसले के भन्छ? येशूलाई म चिन्दछु, पावललाई म चिन्दछु, तिमीहरू चाहिँ को? अनि उनीहरूले चाहिँ लखटेको पाउँदछन्। यो कुरोहरू पनि आउँदछ। त्यही भएर यहाँनिर यही काम गरौँ। उसको कमजोरी, सिमसनको कमजोरी कहाँ देख्यो? एउटा अन्य घरानाको स्त्री, एउटा व्यभिचारको आत्मा हो। यो चाहिँ बाइबली हिसाबले हेर्नुपर्छ। यो एउटा आत्मा हो। यो आत्मा ऊ भित्र पस्यो, पछि त्यहाँ अनि भत्ताभुङ्गै भएको जब हामी 16:17 त्यहाँ पाउँदछौँ। त्यहाँनिर हामी हेऱ्यौँ भने त्यहाँ पढ्नुहुन्छ। अगुवाई छ कसैले भन्नुहोस् त, पढ्नु त नत्र भने मेरो कपाल कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। म यदि मेरो कपाल फैलियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल छु। हालेलुया। प्रभुले धेरै आशिष दिनुभएको। हेर्नुहोस्, नाजिरी भनेको छ यहाँनिर। अनि यसलाई चाहिँ एउटा संरक्षक, इजरायली घरानालाई संरक्षण गर्नका लागि परमेश्वरले बनाएको प्रभुको जन हो। आज कति आनन्दले, कति मिठो तरिकाले एउटा अन्य घरानाको स्त्रीसँग त्यो आफ्नो परमेश्वरले दिनुभएको एउटा महान त्यो अभिषेकलाई कति अपहेलना गरेर तुच्छ स्वभावले उसले त्यो बोलेको पाउँदछौँ। प्रियजन, तपाईँ र मलाई परमेश्वरले दिनुभएको जीवन हो। यो जीवनबाट परमेश्वरले हाम्रो जीवनमा उहाँको काम र कार्यहरू हेर्नुहुन्छ। आज त्यो काम र कार्यको लागि तपाईँ र मलाई आज यो वेदीमा खडा गर्नुभएको छ। त्यो वेदीमा खडा मात्रै छ, हामी एउटा ब्लेसिङको जीवन जिरहेको छौँ हामी सबैजना। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा यही कुरो म ल्याइरहेको छु। यो चाहिँ एउटा सावधानी तपाईँहरूको बिचमा। हामी डबल आशिष पाएपछि मात्रै हुँदैन रहेछ। त्यो डबल आशिष लिएर भण्डारा गर्ने हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने कुरो बिचमा तपाईँलाई यहाँ आज वचनहरू प्रकाश पार्दैछु। यहाँनिर भन्दछ कि उसले, हे प्रिय, म एउटा के छु? एउटा परमेश्वरले छनौट गरेको एउटा म नाजिरी, एउटा परमेश्वरको म सेवकाई गर्ने एउटा म अगुवा हुँ। अनि मलाई चाहिँ परमेश्वरले भन्नुभएको छ मेरो बुबा र आमालाई मेरो शिरको केस कहिले पनि नकाट्नु दिनु भनेर। त्यो काटेपछि म के हुँदछु त? बलविन, महाबल भएको कुरो आज फिलिस्तीहरूले खोजिरहेको बेला एउटा त्यहाँ बलविन, निर्बल हुन्छु भनेर त्यहाँनिर ऊ आफै बोल्दछ। प्रियजन, त्यही भएर तपाईँ र मैले हामीलाई परमेश्वरले भन्दा समय सुहाउँदो तिमीहरूको बोली वचन बोल्ने गर, ताकि ती बोली वचनहरूले के हुन्? समय सुहाउँदो बलियो भने चाहिँ त्यहाँनिर त्यो सुन्नेलाई पनि एउटा अनुग्रह मिलेको होस्। अनि ती सुन्नेलाई अनुग्रह मिल्दाखेरि तिनीहरूले पनि आज तिमीले पुजेको परमेश्वरलाई पुज्न सकेको होस्। आज तपाईँ र मलाई यो जीवन प्रभुले दिनुभएको छ। तर आज हामीले परमेश्वरले हामीले दिनुभएको त्यो वरदानहरूलाई, परमेश्वरले दिनुभएको त्यो अभिषेकलाई चाहिँ हामी ख्याल ठट्टा गर्छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ आत्मिकी उन्नति हुनु साह्रो छ। आशिष परमेश्वरले दिइरहला, तर तपाईँले मैले यो आशिष पाएर म सबै कुरोमा प्रशस्त धरतीमा रहेर जीवन जिउँछु भनेर तपाईँले मैले प्रभुलाई चाहिँ विश्वास गरेका हुन। यो हाम्रो जीवनको जब अन्तको दिनमा परमेश्वरको राज्यमा मेरो जीवनले बास पाओस्, मेरो आत्माले भनेर हामीले परमेश्वरलाई पुकारेको हौँ। त्यही कारणले गर्दाखेरि आज यहाँनिर भन्छ एउटा अन्य घरानाको नारीलाई जो परमेश्वरले
मन नपराउने एउटा घराना छ, त्यो घरानाको नारीले चाहिँ उसले सबै आफ्नो भेदहरू खोल्दछ। जब यो भेदहरू खोलेपछि उसको लागि त खोलेर एउटा आनन्द भयो। मैले मेरो प्रेमिकाको लागि मैले कति मात्र बोलेँ भने, आज उसलाई धेरै दुःख दिएँ, धेरै दुःख दिएको पाउँछौँ कि हामी अगाडि हेरौँ भने है तपाईँले 16को 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 गर्दा हेर्नु भयो त्यहाँनिर सब पाउँछौँ। त्यहाँनिर उसले चाहिँ धेरै प्रकारको कामहरू उसले त्यो विफल भएको छ। तर त्यो एउटा कुरो उसले जब मुखबाट खोल्यो अनि यहाँ उसको जीवनमा चाहिँ एउटा श्राप आएको पाउँदछौँ। हामी जानेछौँ, अब हामी यसरी हेर्नेछौँ। म दुवै बाटो यता पनि छ, यता मेरो दुईपट्टि नै वचन छ। आज दुईपट्टिबाट म हेर्दै तपाईँको बिचमा लानेछु। अब हामी यहाँ जानेछौँ, हामी अब जानेछौँ कि 16को 21 हामी हेर्नेछौँ। त्यहाँनिर म आफै यसलाई पढ्नेछु। तब फिलिस्तीहरूले तिनलाई पक्रेर तिनका आँखा निकालिदिएर गाजामा, किनभने यो कुरो चाहिँ बताएपछि अब यो कुरो तपाईँको बिरुद्ध लान्छु। अनि तिनको चाहिँ त्यो आँखा निकालिदिएर गाजामा ल्याएर त्यहाँ उनीलाई तिनीहरूका तिनलाई चाहिँ काँसका साङ्ग्रीले बाँधे र ज्यालखानामा राखेर चाहिँ एउटा जाँतो पिद्ने कमारा बनाए। कसले? फिलिस्तीहरूले। हेर्नुहोस्, परमेश्वरको सेवा गर्ने सेवक अगुवाको जीवन हेर्नुहोस् कहाँ पुऱ्याएको छ। लुसिफरले, डियाबलसले। उसले जान्दछ तपाईँ र मेरो जीवनको, हाम्रो आत्माभित्रको कुरोहरू, तपाईँ र म शरीरमा कसरी रमाउँछु त जान्दछ। त्यसले त्यही कुरा हाम्रो जीवनमा लाउँछ। तर यदि तपाईँ आत्मिक जीवनमा रमाउनुहुन्छ भने शैतानले हामीलाई केही पनि गर्न सक्दैन, आउँदैन हाम्रो छेउमा। भन्छ उसले, येशूलाई म चिन्दछु, पाउललाई चिन्दछु, तिमीलाई पनि म चिन्दछु भन्ने छ। तर बाइबलले चाहिँ भन्छ येशू र पाउललाई म चिन्छु तर तिमीहरूको म चिन्दिनँ। उनीहरूलाई त्यहाँ भन्छ एउटा निर्वस्त्र बनाएर लहटेको पनि त्यहाँ पढ्न पाउँछौँ। प्रेरितको पुस्तकमा तपाईँले हेर्नुभयो, यूहन्नाको पुस्तकमा पनि छ। त्यही भएको कारणले गर्दाखेरि आज यहाँ हेर्नुहोस्, यहाँ के गर्छ सिमसोन, एउटा त्यस्तो के अरे 1000 जना मानिसलाई मार्ने दुश्मनलाई चाहिँ एउटा ऊ एक्लैले सबै गर्ने एउटा जवान बाघलाई मार्ने मानिसहरूको जीवन आज किन एउटा सानो एउटा बोली परमेश्वरले दिनुभएको त्यो शक्तिशाली वचनलाई तुच्छ ठानेर जब बोलियो भने, बोलीको कारणले गर्दाखेरि आज त्यहाँनिर कति ठुलो दुर्घटना। ऊ के गर्दैछ त साङ्लाहरूमा, काँसका साङ्लाहरूमा बाँधिएर चाहिँ कहाँ जेलखानाभित्र त्यही पनि जाँतो पिने एउटा कमारा बनाएको हामी पाउँदछौँ। यो चाहिँ जब उसले मेरो केस चाहिँ जब काटिन्छ, म एकदम केस काटेपछि मुडुलै हुन्छु, त्यहाँबाट मेरो बल हराउँछ। अनि त्यो चाहिँ खबर पुऱ्यायो। जो चाहिँ को पुऱ्याउने को थियो भन्दाखेरि दलिला, जो विश्वासघाती नारी भन्दछ बाइबलमा पनि। त्यो नारीले त खबर चाहिँ अनि फिलिस्तीहरूको त्यो मुखियाको घरमा मुखियाकोमा पुऱ्यायो। किन? त्यो लोभमा परेको नारी छ उसले। अनि त्यो कुरोहरू त्यहाँ पुऱ्याएको हुनालेदेखि त्यो चाहिँ त्यहाँको सबै मानिसहरू आएर उसलाई समातो, उसको केस काटो, उसको बलहरू सबै गयो। अनि कमजोरी भएको त्यहाँ पाउँदछौँ। अनि कमजोरी भएपछि उसलाई कहाँ ल्यायो? अनि एकैचोटि उसलाई कहाँ जेलखानामा ल्याएको छ। अनि आँखाहरू के गरेको छ? हेर्ने बनाएको छैन नि, फुटाइदिइसकेको छ, अन्धा बनाएको छ। अनि त्यहाँबाट उसले के गर्दैछ? त्यहाँ जेलमा मजाले बसेन, जाँतो पिन्दैछ। आज तपाईँ हामी सबै प्रभुको जनहरू, तपाईँ र मलाई परमेश्वर दिनुभएको वरदान। अब तपाईँले मैले, यदि तपाईँको परिवार परिपक्व परमेश्वरमा छैन भने तपाईँले सुसमाचार परमेश्वर सुनाएर उहाँलाई परिपक्वतामा पार्नु पर्दछ। तपाईँको परिवारबाट, तपाईँको आफ्नो आफन्तबाट छिमेकीबाट तपाईँले, अनि तपाईँको गाउँ बस्तीमा, तपाईँ गाउँ बस्तीबाट तपाईँले, अनि जिल्लाबाट अञ्चल देश विदेश परमेश्वरको सुसमाचार सुनाएर हरेक जातिलाई प्रभुको राज्यमा ल्याउनको लागि आज तपाईँ र मलाई यो अगुवाईको जीवन प्रभुले दिनुभएको छ। यो डबल आशिषको जीवन दिनुभएको छ। यदि यसलाई हामी चाहिँ तुच्छ ठान्दछौँ भने हामीलाई चाहिँ श्राप शैतानले ल्याउँदछ अनि त्यसले चाहिँ हाम्रो जीवनमा बर्बाद गर्दछ। अब हेर्नेछौँ यहाँनिर, यो त ठिक छ, उसले त्यस्तो पारेर त्यतिकै बसे त एउटा बेग्लै कुरो। अब यहाँदेखि अझै हामी तल हामी जानेछौँ। हेर्नुहोस् यहाँनिर वचनलाई म सक्दै छोटो बनाएर म लान्छु, समय छैन। त्यही भएको कारणले हामी चाहिँ न्यायकर्ता 16को 25लाई चाहिँ हामी हेर्नेछौँ। हामीले 16को 25 चाहिँ तपाईँहरूले पढ्नुहोस् एकपल्ट। हजुर पढिदिनु त लु। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, फिलिस्तीनीहरू जब साह्रै आनन्दित भए
उनीहरूले भने सिम्सनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। तब उनीहरूले सिम्सनलाई जालखानाबाट झिकाए र तिनले सबैको सामुन्ने तमासा देखाए। उनीहरूले तिनलाई मूल खुप्पाहरूका बीचमा उठाए। 25 ठिक छ ल, त्यो राख्नु। धन्यवाद प्रभुलाई। यहाँनिर भन्नुहुन्छ हेर्नुहोस्, फिलिस्टियनले चाहिँ के भन्दछ, ओहो हामीले हाम्रो ईश्वरले हामीलाई जुन शक्ति दियो, आज त्यो त्यत्रो शक्तिशाली भएको मानिसलाई के गर्यौँ, हामीले बन्दी बनाएर हाम्रो पाइतालमा राखेछौँ भन्दैछ। परमेश्वरले बनाउनु भएको अहिले प्रियजनहरू, आज तपाईँहरू कति कुरो प्रभुलाई चाहिँ एउटा दोष लाउनुहुन्छ। परमेश्वर तपाईँ र मेरो जीवनबाट काम गर्ने दोस्रो हाम्रो बिचमा ताकत छ, शक्ति छ, शैतानी शक्ति। आज त्यो शक्तिलाई हामीले बुझ्यौँ भने, जान्यौँ न भने हाम्रो जीवनमा पनि यो कुरोहरू यो हुन सक्दछ। यसैले आज तपाईँ र मलाई हामीले वरदान हेरेको छौँ नि, अघि हामीले पहिलो कोरिन्थीको पुस्तकमा वरदान 9वटा वरदानभित्र आत्मा छुटाउने वरदानहरू छ। तपाईँहरूले जान्नुभएको छ, पढिसक्नु बुझ्नुभएको छ। जब तपाईँ र मैले प्रभुको छोराछोरीले आत्मा छुटाउँछौँ, पवित्र आत्मा र एउटा दुष्ट आत्माको बिचको कुरो हामी छुटाउँदैन भने आज यो कुरो हाम्रो जीवनमा आउँदछ। यही भएको कारणले गर्दा यहाँनिर भन्छ उसको तमासा हामी हेर्नेछौँ। हेर्नुहोस् कस्तो डर लाग्दो, दुःख लाग्छ। ऊ एउटा यति महान काम गर्ने परमेश्वरको जन, परमेश्वरको काम 20 वर्षमा अगुवाई गरेर हिँडेको व्यक्ति, डबल आशिषको अभिषेकको अभिभार पाएको व्यक्ति, आज मण्डलीमा आज उसको जति पनि इजरायली घरानालाई उसले सम्हालिरहेको जातिको आज आफ्नो घराना सम्हालेको एउटा व्यक्तिको जीवनलाई आज बडा दुःख लाग्छ। परमेश्वरले दिनुभएको वरदानलाई तुच्छ ठानेर एउटा हिलोमा माटोमा फाल्नु भनेको दुःख लाग्दो कुरो हो। अनि यसले चाहिँ हामीलाई जीवनमा जिउन परमेश्वरले त्यो अधिकार दिनुभएको छैन, तर हामीलाई चाहिँ परमेश्वरले अनन्तको जीवनमा जिउन अधिकार दिनुभएको छ। हामीबाट अरूलाई बचाउने अधिकार दिनुभएको छ प्रभुले। त्यही भएको कारणले गर्दाखेरि म अब हेर्दैछु, हामी अब तपाईँहरूले बिच अलिकति म कुरो यस बिचको निकाल्नेछु। यहाँ हेरौँ, तमासा भनेको त डरलाग्दो छ नि अघि। आज परमेश्वरको जनको जीवनबाट तमासा कस्तो देखाउनु पर्यो भने त्यो पेलिस्टीहरूलाई चाहिँ सबलाई परमेश्वरको राज्यमा ल्याउने, सुसमाचार सुनाउने, बत्तिसमा दिने, प्रभुको राज्यमा एक एक पेलिस्टीहरूलाई चाहिँ ल्याउँदै पेलिस्टीको जुन तिनीहरूको जीवन, तिनीहरूको जुन चाहिँ शैतानिक आत्माबाट चलेको मानिसलाई परमेश्वरको राज्यमा ल्याउँदै तिनीहरूको सङ्ख्या घटाउनु पर्ने ठाउँमा आज उनीहरू आफै तमासा हेर्छ सिम्सनको जीवनबाट। प्रियजन हो, तपाईँ र म पनि परमेश्वरको काम गर्ने जन हो। आज तपाईँलाई मैले परमेश्वरले दिनुभएको अभिभावकलाई बोकेर आज हामीले चाहिँ परमेश्वरको कामको निम्ति आज हामीले हरेक जातिको बिचमा खडा भएर सुसमाचार सुन, हरेक जातिको बिचमा खडा भएर चाहिँ परमेश्वरको महिमाको कुरोहरू, गवाईको कुरो हामी दिने ठाउँमा चाहिँ तपाईँ र म संसारमा भुल्दछौँ भने चाहिँ यो चाहिँ तपाईँहरू मेरो लागि चाहिँ एकदम दुर्भाग्य हो। अनि यो तमासा हुन्छ। अनि यो तमासा चाहिँ कसले बनाउँछ? दुष्ट दियावसले तपाईँले मेरो जीवनबाट बनाउँदछ। यसको लागि प्रभुले तपाईँ र मलाई अगुवाको रूपमा, परमेश्वरले तपाईँ र मलाई उहाँको जनको रूपमा हामीले चुन्नुभएको भने प्रियजनहरू, यही भएर तपाईँ र म एकदम होसियारपूर्वक भएर एउटा प्रभुको दिनुभएको, प्रभुले हामीलाई दर्शन, प्रभुले दिनुभएको हाम्रो कार्यलाई चाहिँ हामीले भण्डारण गर्ने एकदम जरुरी छ। हामी चाहिँ तमासा देखाउनका लागि परमेश्वरले हामीलाई यो परमेश्वरको वेदीमा ल्याउनु भएको हो। यही भएर तपाईँहरू आज चर्चमा आउनुभएको छ, प्रभुलाई धन्यवाद होस्। तपाईँको जीवन जसरी यहाँ अनुशासित भएर कति प्रेमपूर्वक प्रभुको भयमा रहेर तपाईँले सुसमाचार सुनिराख्नु भएको छ। अब तपाईँको जीवन यहाँबाट बाहिर ढोकाबाट बाहिर निस्किन्छ, त्यहाँ तपाईँहरू त्यस्तै भएको परमेश्वर चाहनुहुन्छ। तपाईँको प्रत्येक पाइलामा परमेश्वरले तपाईँलाई सहायता गरिराख्नु भएको हुन्छ। परमेश्वरलाई हर पल हर घडी तपाईँहरू धन्यवाद दिइराख्नुहोस्। अगुवाई माग्नुहोस्। आज अगुवाई जब हामी माग्दैनौँ न, शरीरको इच्छाले हाम्रो जीवनमा काम छ भने चाहिँ तपाईँमा सतर्क रहनु पर्दछ। आज हामीलाई सिम्सनको जस्तो एउटा दलिला होइन, एउटा नारी जो विश्वासघातीको जीवनभित्र शैतानले पासोमा पार्दछ, त्यस्तो पासोबाट चाहिँ हामी बच्नु पर्दछ। त्यही भएको कारणले तपाईँको बिचमा हामीले एउटा डबल आशिषको कुरो, अभिषेकको प्रार्थना, आशिषको वचन बाँड्छौँ, प्रार्थना गरेछौँ।
तर तपाईँहरूले यसलाई कतिको महसुस गर्नुभएको छ? तपाईँको जीवनमा डबल आशिष यो 2021 को थिममा हामीले राखेको छौँ। दोस्रो राजाको हामीले 2 राजा 2:9 हामीले पढ्न पाउँदछौँ। आज त्यो तपाईँहरूको जीवनभित्र आइसकेको छ। अब यसलाई तपाईँहरूले अपहेलना गर्नुहुँदैछ कि सम्मान गर्नुहुँदैछ? तपाईँहरूको बिचमा यो वचन मैले यसरी लिएको छु कि तपाईँहरू सबले मलाई विश्वास छ प्रभुमा रहेर विश्वास गर्दछु कि तपाईँहरू सबले सम्मान गर्नुभएको छ र त आज यहाँ हुनुहुन्छ। अब तपाईँले सम्मान गर्नुहुन्छ भने अब यो तपाईँले पाउनुभएको डबल आशिष अब तपाईँले छर्नु पर्दछ। आज अरू मानिसले तपाईँले छर्नु भएको हेरेर उनीहरूको चकित होस्, उनीहरू अचम्मित होस्, तिनीहरूले देखोस् ओ प्रभुको छोरा र छोरीले आज हाम्रो घर परिवार सबलाई परमेश्वर राज्यले हामीलाई त आज प्रभुको राज्यले हाम्रो वंश कुलहरू चाहिँ सकिसक्यो भने त्यो खालको उनीहरूले चाहिँ तर यिनीहरूले तमासा नहेरेको होस्। आज हाम्रो जीवनबाट चाहिँ त्यो कामहरू हामीले गर्नुपर्दछ। आज हाम्रो देश नेपाललाई मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म हरेक जातिको बिचमा परमेश्वरको सुसमाचार छरेर आज त्यहाँनिर परमेश्वरको कार्यको अचम्म र उदेको कामहरू हाम्रो जीवनबाट गर्नुपर्दछ। अनि तिनीहरूले चाहिँ त्यो एउटा आशिषको तमासा देखेको छ। हालेलुया। आज तपाईँ र मैले हामी काम हाम्रो लागि प्रभुले सुम्पिनु भएको छ। यदि तपाईँहरू सिमसनको जस्तो जीवनीमा यदि जानुहुन्छ भने ती व्यक्तिले अन्य जातिले हाम्रो जीवनको तमासाहरू देख्छन्। कसरी जेलखानामा हामीले जाँतो पिसेको, हाम्रो आँखाहरू फुटाइएको, एउटा अपहरित भएको, हामीलाई परमेश्वरले अपहरित भएको व्यक्ति बनाउनु भएको होइन, सबैको बिचमा उहाँले उच्च बनाएर राख्नु भएको परमेश्वर हुनुहुन्छ। आज त्यस्तो परमेश्वरको छोराछोरी चाहिँ हामीले आज सिमसनको जीवनीबाट उहाँले गर्नुभएको यो कार्यहरूबाट चाहिँ जुन चाहिँ अन्तिममा आएर जुन घटनाहरू घटेको छ यो कार्यहरूबाट हामी अलग हुन्छौँ। तर सिमसनलाई जसरी परमेश्वर दिनेको आज 1000 जना मानिसलाई चाहिँ मार्ने शक्ति, जवान बाघलाई चाहिँ लछार पछार गरेर मार्ने शक्ति, आज त्यो स्यालहरूलाई चाहिँ 300 स्याल पक्रेर चाहिँ उनीहरूको पुछर जोडेर चाहिँ एउटा चाहिँ त्यो प्लेस्टिकहरूको चाहिँ अन्न बालीमा आगो लगाउने शक्ति पाएको थिएन। आज तपाईँ र मलाई चाहिँ परमेश्वरको शक्ति हामीलाई दिएको छ। अब हामीले जसले प्रभुहरू पाउनु भएको छैन, जसले प्रभुलाई चिन्दैन त्यो ठाउँमा अब हामीले अब त्यो के गर्नु पर्यो? परमेश्वरको सुसमाचार सुनाएर अनि त्यहाँनिर परमेश्वरको राज्यमा ल्याएर ती सबै अन्य जातिलाई चकित पार्ने एउटा हामी तमासा देखाउनेछौँ। हालेलुया। धन्यवाद छ। आजको वचन मेरो समय छैन हामीसँग, त्यही भएर वचन राख्दै म जानेछु र आजको वचनको विषय यही हो। तपाईँको बिचमा आशिषको वचन हामी सधैँ बोल्छौँ, तर म कोही बेला सावधानी हुने वचन पनि कोही बेला आज मलाई अगुवाई भयो, मैले तपाईँको बिचमा यो वचन राखेको छु। र आज हामीले चाहिँ डबल आशिष पाएको छोराछोरीको हाम्रो भण्डारण चाहिँ डबल आशिषको भण्डारण चाहिँ अब हामी सही ठाउँमा सदुपयोग गर्नेछौँ, सैतानलाई मौका दिनेछौँ न। र आजको वचनलाई यी राख्दै तपाईँहरूबाट म छुट्न चाहन्छु। हवस् त सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो आदरणीय गुरुबाबुलाई बोलाउन चाहन्छु। म उहाँलाई सबै समय दिनेछु, उहाँले सबै समय दिनुहुनेछ।